कार्तिक 17 गते राति जाजरकोट केन्द्रबिन्दु बनाएर 6.4 रेक्टरको भूकम्प गयो। यस्तै धेरै धनजनको क्षति भयो। 154 जना भन्दा बढीको मृत्यु, 366 जना घाइते भए। 30,000 घरहरू बस्न नहुने गरी क्षति भए। यो भूकम्पका कारण 2.5 लाख मानिसलाई मानवीय सहायता आवश्यक पर्यो। दुर्गम उच्च पहाडी क्षेत्रमा धेरै बालबालिका टुहुरा र सयौं संख्यामा घरबार विहीन भए। भूकम्पपछि अहिले त्यहाँको अवस्था कस्तो छ भन्ने बारे कुरा गर्न हामीले स्टुडियोमा निम्त्याएका छौं जाजरकोट भेरी नगरपालिकाका प्रमुख चन्द्रप्रकाश घरतीलाई। घरतीजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद। कस्तो छ अहिले जाजरकोटको अवस्था? मानिसहरू कसरी बसिरहेका छन्? करिब कार्तिक 17 गते भूकम्प गइसके पश्चातको अबको समय हेर्ने हो भने हामी 5 महिना पुग्दैछौँ। अब लगभग अब चैत्र 17 गते हामी 5 महिना पुग्छौँ। त्यसो भएकाले गर्दा अहिले खोज र उद्धार, त्यसपछिको राहत वितरण र त्यसपछिको अस्थायी आवास, त्यसो भएकाले गर्दा यो सम्पन्न भइसक्यो। अब अस्थायी आवासको सन्दर्भमा कुरा गर्दैछु। सुरुको चरणको कुरा त अब तपाईलाई यो महत्त्वपूर्ण मिडिया मार्फत पनि भन्न जरुरी हुन्छ। हामीले 24 घण्टाभित्र खोज र उद्धार कार्य हामीले सफलताका साथ सम्पन्न गर्न सकेका हौं। र त्यसपछिको सबैभन्दा ठुलो चुनौती के थियो त? राहत थियो। त्यसो भएकाले गर्दा राहतलाई पनि हामीले विभिन्न सहयोगी सङ्घ संस्थाहरू, दात्री निकायहरू, सहयोगी मनहरू, व्यक्तिहरू सबैको सहयोगले हामीले चाहिँ राहत वितरण कार्यलाई पनि सफलताका साथ सम्पन्न गर्यौं। त्यति बेलाको अवस्थाको समाचारहरू हामीले देखायौं। अनि त्यो लगत्तै सुत्केरीहरू, गर्भवतीहरू, बिरामीहरू, वृद्ध बालबालिकाहरू चिसोको कारणले कठाङतिर मरेका समाचारहरू आएका थिए। अहिले के छ अवस्था? तत्कालीन अवस्थामा सबै घरभन्दा बाहिर बस्नुपर्ने अवस्था नै भयो। कति घरहरू त पूर्ण रूपले ध्वस्त नै भए, तर कति आंशिक रूपले क्षति भए पनि बस्न नमिले खालका थिए, र कति चाहिँ एक किसिमको एम्बुस थापेको जस्तो के अब चर्के पनि अब त्यो बस्न नमिल्ने खालका नै थिए। त्यसो भएकाले गर्दा सबै बाहिर भएको हुनाले अब गर्भवती महिला, ज्येष्ठ नागरिक, वृद्ध, दीर्घ रोगीहरू त्यो समस्या थियो। तर पनि हामीले उहाँहरूलाई अस्थायी आवासकै रूपमा बाहिर चाहिँ हामीले राहत सामग्री सबै उपलब्ध गराउँदा पनि धेरै जनाको मृत्यु हुन पुग्यो। जस्तो कि तपाईको नगरपालिका भेरीमा पनि गर्भवतीहरू, बिरामीहरू, वृद्धहरूको मृत्यु भयो नि। कस्तो लाग्थ्यो एउटा जनप्रतिनिधिको रूपमा अथवा त्यो क्षेत्रको एक अभिभावकको रूपमा? आज सुत्दै गर्दाखेरि भोलि बिहान कसैले सुनाउँछन् कि आज हाम्रो यो गाउँमा, यो ठाउँमा यी गर्भवतीको, यी वृद्धको, यी वृद्धाको, यी बालिकाको, होइन, सानो शिशुको मृत्यु भयो भन्ने समाचारहरू सुन्दा कस्तो लाग्थ्यो तपाईँलाई? होइन, निकै पीडादायी। अब हामी त सिधै ठोकिने, अब स्थानीय सरकार भनेको सिधै जनतासँग बिहान बेलुकी हिँड्दा समेत ठोकिने। त्यसो भएकाले गर्दा यो अवस्था आउन सक्छ भन्ने हिसाबले हामी रात दिनै 24 घण्टा हामी खट्यौँ। हामी आफै पनि चर्केको भत्केको घरमुनि हामी जनप्रतिनिधि, कर्मचारी सबै त्यो हिसाबले पनि हामीले सामना गर्ने क्रममा अनि 81 समाचार आइदिन्छ यो ज्येष्ठ नागरिकको मृत्यु भयो, होइन, यो शिशुको मृत्यु भयो, शिशुको मृत्यु भयो, सुत्केरीको मृत्यु भयो, सुत्केरीको मृत्यु भयो भनेर भन्दाखेरि कुरो के हो भने त्यसको कारण के थियो भनेर भन्दाखेरि अब सबै हामी बाहिर नै थियौँ, होइन। अब उहाँलाई न्यानो कपडाको पनि बन्दोबस्त गरिएको छ, होइन। त्रिपालदेखि लिएर त्यो चाहिँ बिरामीको प्रकृति हेरेर हामीले टेन्टको पनि व्यवस्था गरेका थियौँ। तर के हुँदो रहेछ भने टेन्टले थेगेन नि, होइन। त्यो चिसो कठाङको चिसो, फेरि एकदमै सिरेठो चल्ने ठाउँ पनि हो। सुरुको चरणमा त हामी टेन्टमै गयौँ, हेर्नुहोस्, होइन। यो चाहिँ जागरकोटको लागि पनि पहिलो भोगाइ भयो कि, होइन। टेन्टमा गयौँ, के अरे त्रिपाल त कस्तो हुँदो रहेछ भने त्यो माथिको चिसो त्यो सोसेर त्यही चिसो तल फ्याँकिदिँदो रहेछ, हेर्नुहोस्। त्यसो भएकाले गर्दा अब हामीलाई टेन्ट चाहिएन है, के अरे त्रिपाल चाहिएन। त्रिपालले सकिन्छ भने एक किसिमको टेन्ट, त्योभन्दा अलिकता उन्नत प्रकृतिको त्यो चाहिँ हामीलाई चाहिँ टेन्ट चाहियो भनिसकेपछि टेन्टमा चाहिँ हामीले बसायौँ गर्भवती महिला, बालबालिका, त्यसपछि गएर चाहिँ ज्येष्ठ नागरिक, दीर्घ रोगीहरूलाई। तर त्यसमा हुँदा पनि धेरै त्यसले पनि त्यति धेरै थेगेन। त्यसको एउटा कारण के छ भने हामीले गर्न सक्ने त्यही नै थियो। तिनै तहका सरकार बीचको आपसी, किन सरकारले अथवा विभिन्न सामाजिक संस्थाहरूले सहयोग गरेनन्? त्यति बेला यो भनौँ जाडो महिनाभरि नै यो समाचारहरू आइरह्यो कि हरेक हप्ता जस्तो कोही न कोही शिशु मृत्यु हुने, कोही न कोही सुत्केरीको मृत्यु हुने, यो समाचारहरू आइ नै रहे। के थियो कारण भन्नुहोस् त? किन यो अवस्था आएको थियो? होइन, सहयोग एकदमै पर्याप्त मात्रामा हामीलाई प्राप्त भयो, हेर्नुहोस्। विभिन्न गैर सरकारी संस्थाहरू मजेरी जानुभयो, किनभने हामी एक्लै रहेनछौँ है। भूकम्प बेला, विपदको बेला
अब धेरै सहयोगी सामाजिक मनहरू संस्थाहरू चाहिँ गए सरकारको केन्द्रबाट कस्तो सहयोग रह्यो? अब केन्द्रको सन्दर्भ भन्नुहुँदा भने सुरुको चरणमा मैले अलिकता पीडादायी भावना पनि मैले व्यक्त गरेँ। अब भिआइपीहरूको लड्को है, अब यो भिआइपीको लड्को नगरौँ। मान्छेहरू घरभन्दा बाहिर छ, चौरमा सुतिरहेको छ होइन, खानपिनको एउटा सिस्टमै एउटा चाहिँ ध्वस्त भएको छ, उत्पादन प्रणाली सबै ध्वस्त भएको छ, यसो नगरौँ। अब यो सङ्घीय सरकारको प्रधानमन्त्री नै आइसकेपछि तपाईँले नै एउटा फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो नि होइन, कि यो भिआइपीको जुन लड्को छ यसलाई रोकौँ भनेर स्ट्याटसै लेख्नुपर्ने अवस्था आएको थियो त्यति बेला, के भएको थियो? हो भने हामी चाहिँ नगरपालिकामा बसेर काम गरिरहेका छौँ, स्वास्थ्य चौकीमा बसेर बिरामीहरूको स्याहार सुसार गरेका छौँ, वृद्ध नागरिकहरूलाई कसरी चाहिँ सुरक्षित चाहिँ ढङ्गले चाहिँ उहाँलाई चाहिँ सेल्टर उपलब्ध गराउने भन्ने चिन्तामा छौँ। तर यताबाट हेऱ्यो हेलिकप्टर, उताबाट हेऱ्यो हेलिकप्टर, आतङ्कित हुनु एकदमै आतङ्कित। न त्यो हेलिकप्टरमा हामीलाई चाहिँ अब राहतको सामग्री जान्छ, न बजेटको चाहिँ घोषणा हुन्छ होइन। अब उल्टो चाहिँ के हो, त्यहाँको सेक्युरिटी फोर्सेसहरू होइन, सुरक्षा बलदेखि सबै भिआइपीको सुरक्षातिर डाइभर्ट हुनुपर्ने अवस्था आयो के। त्यसो भएकोले गर्दा उद्धारको कार्य राहतको कार्य छोडेर भिआइपीको लागि उनीहरूको लाभ लस्करमा जानुपर्ने अवस्था आयो। अनि मैले लेखेँ खबरदार होइन, फेसबुकमा लेख्नुभयो तपाईँ, भेरी नगरपालिकाको आकाशमा चाहिँ हेलिकप्टर आतङ्क बन्द गर, स्थानीय विपद व्यवस्थापन समितिको अधिकारलाई चाहिँ अब चाहिँ अतिक्रमण नगर। हामी संविधानले त विपद व्यवस्थापन भन्ने कुरा त हामीलाई एकल अधिकार रूपमा दिएको छ नि त स्थानीय सरकारलाई, हामीलाई दिनु पर्यो। एउटा सिस्टमले एउटा च्यानलबाट उहाँले बजेट उपलब्ध गराउनु पर्यो। लगभग भूकम्प गएको भोलिपल्ट यो मुलुकको कार्यकारी प्रधानमन्त्री पुगिसक्नु भएको थियो, यति भए त पुगिहाल्यो नि त होइन हजुर। त्यसो भएकोले गर्दा यो ढङ्गले मैले लेखेको थिएँ। त्यसपछि गएर त्यो किसिमको भिआइपीको आतङ्क पनि बन्द भयो। त्यसपछि गएर अनि हामी चाहिँ त्यतातिर काममा फोकस हुने अवसर पनि। तपाईँ काममा फोकस हुँदै हुनुहुन्थ्यो, त्यति नै बेला फेरि अर्को एउटा समाचार आयो, दुःखद समाचार आयो कि बढी प्रभावित क्षेत्रमा गएको राहत सामग्री चोरी भयो। चोरीमा को थिए अथवा त्यहाँबाट चाहिँ अर्कै ठाउँतिर त्यसलाई डाइभर्ट गरियो भन्ने समाचार पनि आयो। जनार्दन शर्मा लगायतका माओवादीका नेताहरूको नाम मुछि के थियो त्यसमा? तपाईँको नाम पनि आएको थियो, तपाईँले नै आरोप लगाएको भन्ने खालको कुराहरू पनि आएको थियो। के बताइदिनुहोस् त त्यस वास्तविकता के थियो? अब यो के छ भने मूल कुरो हामी संविधानलाई मान्ने हो। संविधानले 3 तहका सरकारको परिकल्पना गरेको छ। त्यसमा पनि विपद व्यवस्थापन भनेको स्थानीय सरकारको एकल अधिकारको सूचीमा छ। त्यही ढङ्गले हामीले ऐन कानुन बनाएर काम गरेकै छौँ। जे हाम्रो साधन स्रोत, हाम्रो जनशक्ति त्यसले हामीले गरेकै छौँ। तपाईँले आरोप लगाउनु भएको थियो नि त्यति बेला जनार्दन शर्माले राहत सामग्री लुटे भनेर, के हो त्यसको वास्तविकता के थियो? त्यसको वास्तविकता के छ भने अब त्यसपछि गएर जति राहतहरू आउनु पर्थ्यो नि, जिल्ला विपद व्यवस्थापन भनेको छ। अब जिल्ला विपद व्यवस्थापनको नाममा अब हामी इमान्दार मान्छेहरू जिल्ला विपद व्यवस्थापन समितिकोलाई मानिदिनु पर्ने। अब जो अब मानवीय संवेदनालाई पनि एउटा चाहिँ छेउमा राखेर अब आफ्नो राजनीति जाजरकोटमा भेरीमा आइरहेको सामान जनार्दन शर्माले आफ्नो क्षेत्रमा लगेकै हुन् होइन। यो कुरा त अब मैले भने तत्कालीन गठबन्धनका साथीहरू जो सत्तामा हुनुहुन्थ्यो त्यो कुराको अनुभूति मलाई छ। त्यो कुरा चाहिँ डिडिएमसीमा कुनै रेकर्ड नरहेर त्यो सामान डाइभर्ट गरेर हाम्रो क्षेत्रमा लग्यो, त्यो कुरा सत्य हो। त्यो कुरा सत्य हो, जनार्दन शर्मा लगेको कुरा सत्य हो। तर अब उहाँको बारेमा चाहिँ अब यो भेरिफाइड चाहिँ कुरा चाहिँ होइन। यो मैले चाहिँ भेरिफाई गर्न सक्दिनँ। तर त्यति बेला गठबन्धनमा त नेकपा माओवादी, नेपाली काङ्ग्रेस लगायतका गठबन्धन दलहरू भएको हुनाले उहाँहरू लगायतको टिमले यो गरेको हुनुपर्छ भनेर मैले त्यति बेलै भनेको थिएँ। जनार्दन शर्माले भन्नुभएको थियो नि, मैले भेरीका नगरपालिकाका प्रमुखलाई फोन गरेँ र एक ढङ्गको चर्काचर्की भयो भन्ने ढङ्गका कुराहरू पनि आएको थियो। के भएको थियो त्यो फोनमा, के भएको थियो भन्नुहोस् त? अनि एकपल्ट उहाँले कल गर्नुभएको थियो मलाई। अब म त अब काममा खटिरहेको बेला एक्कासी उहाँको कल आउँदाखेरि अब कुनै राहत सामग्रीहरू आदि आयो होला। ल अब पूर्व मन्त्रीज्यू अब त्यो क्षेत्रको एउटा चाहिँ अघिल्लो पुस्ताको नेता अब हामीसँग सहकार्य गर्न खोजेवाला भण्डानी अब त कान्तिपुरमा के न्युज कभरेज भएको रहेछ। अनि हुँदा तपाईँले मेरो नामै लिएर यस्तो गर्नुभएको रहेछ भनेर भन्नुभयो उहाँले। होइन मैले मन्त्रीज्यू अहिलेको गठबन्धनका साथीहरूले जो आफ्नो एउटा चाहिँ कुनै हैसियतमा रहेर काम गरिरहनु भएको छ उहाँले यो चाहिँ गरिराख्नु भएको छ है, यो चाहिँ मलाई मन परिरहेको छैन। तर यसको मतलब यो होइन कि जनार्दन शर्माले नै यो गर्यो भनेर मैले भनेको छैन। त्यसो भएकोले गर्दा तपाईँ रिसाउनु पर्ने कुनै कारण छैन। गठबन्धन तपाईँ पनि हुन सक्नुहुन्छ, अर्को कुनै पनि एकछिन चर्काचर्की भयो, उहाँले फोन राख्नुभयो, त्यो ढङ्गले चाहिँ एकछिन चर्काचर्की चाहिँ भएको हो। पूर्व मन्त्रीसँग नेकपा माओवादी केन्द्रका प्रभावशाली नेतासँग एकछिन चर्काचर्की नै भयो राहत सामग्रीको विषयमा, एकदम फोनमा चर्काचर्की भयो। यद्यपि अब एउटा चाहिँ पछि फेरि फोन गर्नुभयो उहाँले कि तपाईँले गर्नुभयो? होइन, यो विपदको बारेमा उहाँसँग निकै
एकदम सहकार्य भइराखेको छ। अहिले चाहिँ सहकार्य भइरहेको एकदमै सहकार्य भइरहेको छ। अस्ति मात्रै पनि उहाँको पलकदमी एउटा कार्यक्रम भएको थियो, सम्माननीय प्रधानमन्त्रीजीलाई बोलाएर एउटा चाहिँ कार्यक्रम गर्नुभएको थियो, म पनि आएको थिएँ। होइन, राम्रै कुरा, राम्रोको लागि छलफल हुने, चर्काचर्की हुने कुरा राम्रो कुरा हो। त्यसो बानी गरेर आजको दिनमा नि त्यहाँ अब अस्थायी सम्पूर्ण जो भूकम्प प्रभावितहरूलाई अस्थायी संरचनाको निर्माण सम्पन्न भइसकेको हो, अस्थायी जुन बस्ने ठाउँहरू हुन्छ नि, आवासहरू हुन्छ नि, त्यसको निर्माण सम्पन्न भइसकेको अवस्था। अब लगभग जो चाहिँ आवश्यकता छ, जसलाई चाहिँ हाम्रो चाहिँ पहिलो किस्ता गइसकेको छ, उहाँहरूले बनाइसक्नु भएको छ। पहिलो किस्ता गएर दोस्रो किस्तामा चाहिँ कसरी दिने भनेर त्यो प्रक्रियामा हामी जाँदैछौँ। त्यसको लागि एउटा चाहिँ टेक्निकली विपद पोर्टल छ। विपद पोर्टलमा पहिलो किस्तामा काम गर्नुभएको चाहिँ लाभग्राहीले त्यो पाउने हो। त्यसो भएले गर्दा अब जस्तै भेरी नगरपालिकाको सन्दर्भमा 6631 हो। त्यसो भएले गर्दा उहाँहरूले बनाइसक्नु भएको छ। नबनाएको सन्दर्भमा त उहाँलाई आवश्यकता भएन। अझै पनि कतिपय अस्थायी आवासहरू निर्माण हुन सकिरहेको छैन भन्ने खालका समाचारहरू अथवा त्यहाँका स्थानीय बासिन्दाहरूको गुनासो छ। मैले एउटा गोर्खापत्रको समाचार केही बेर पनि हेरेको थिएँ। त्यहाँ केही समय अघि तपाईँहरू यो अस्थायी आवास निर्माणकै क्रममा एउटा छापिएको न्युज, गोर्खापत्रमा छापिएको न्युज के थियो भने जाजरकोट भूकम्प पीडित त्रिपालमुनि पालिकाको खातामा थन्कियो 50 करोड भन्ने समाचार थियो। तपाईँहरूले नगरपालिका लगायतका पालिकाहरूले अस्थायी आवास निर्माणको लागि किन पैसा नदिएको त्यति बेला? अब यस्तो छ, हामीले सुरुमा जो 25,000 पहिलो किस्ता दिनुपर्ने हो, एकछिन पनि चाहिँ त्यसलाई चाहिँ नरोकेर जुन प्रक्रिया मापदण्ड पुरा गर्नुपर्ने हो त्यो पुरा गरेर उहाँहरूको सबै 6631 जो विभिन्न सङ्घ संस्थाहरूले बनाउने जो दोहोरो नपर्ने गरी बाहेकका सम्पूर्णलाई हामीले पैसा पठाएका छौँ। पैसा पठाइसकेपछि सम्बन्धित वडा जनप्रतिनिधिको रोभरमा त्यहाँका लाभग्राहीहरूले आफ्नो चाहिँ अस्थायी आवास बनाउने हो। त्यसो भएले गर्दा उहाँहरूले अस्थायी आवास बनाइसकेको कुरा अब हाम्रो साथीहरू अनुगमनमा जानुभएको छ। अनुगमन गइसकेपछि अस्थायी आवास बनाएको नबनाएको हेरेर हामीले दोस्रो किस्ता पठाउने हो। र दोस्रो किस्ता पठाउने सन्दर्भमा पनि सङ्घीय सरकारले नै एउटा विपद पोर्टल भन्ने बनाइदिएको छ। विपद पोर्टलका पनि आफ्नै किसिमका चाहिँ प्रक्रियागत जटिलता छन्, जसमा के जटिलता छ भनेर भन्दाखेरि तपाईँले घर भत्काएकै त्यसमा फोटो राख्नु पर्यो। त्यसो भए जसले 25,000 सङ्घीय सरकारले अथवा तपाईँहरूले सङ्घीय सरकार अथवा पालिकाहरूले अहिलेसम्म त्यो भूकम्प पीडितहरूलाई दिएको पैसा भनेको त 25,000 नै हो। जम्मा 25,000 हो नि, 25,000 50,000 घोषणा गरेकोमा 25,000 मात्र पाएका छन्। आज हेर्नुहोस् त, अब आउने यो चैत 17 गते 5 महिना पुग्दैछ। 5 महिनामा 25,000ले के गरे बसे होला, कसरी खाए होला, ती बिरामीहरूले कसरी औषधि उपचार गरे होला, यो सोच्नुपर्ने विषय हो कि होइन? एकदमै गम्भीर कुरा। त्यसो भएले गर्दा मैले पटक सङ्घीय सरकारका जो जिम्मेवार मन्त्रीजीहरू हुनुहुन्छ, त्यो सङ्घीय संसदका सांसदजीहरू हुनुहुन्छ, विभिन्न विषयगत समितिका सभापतिहरू हुनुहुन्छ, हेर्नुहोस् है, यो मुलुक मल्टी डिजास्टरको चाहिँ केन्द्र भागमै छ। हामी संसारको एकदम 10वटा अत्यन्तै जोखिममा रहेको मुलुकमा हामी पर्छौँ। त्यसो भएले गर्दा तपाईँहरूको प्रमुख इस्यु, प्रमुख एजेन्डा यही हुनुपर्छ भनेर भनेको भने केन्द्रमा पनि ठुलो भाषणहरू भए, संसदमा पनि ठुला भाषणहरू भए, हामीले 5 लाख छुट्याएका छौँ, यति हजार दिइसकेका छौँ, 50,000 दिइसकेका छौँ भने नेताहरूले भने, प्रधानमन्त्री मन्त्रीहरूले भने, होइन तपाईँहरूले पनि त्यहाँ भाषण गर्नुभयो। तर ती प्रभावितले पाएको, ती बिरामीहरूले पाएका, ती मृतकका परिवारले पाएको जम्मा 25,000 नै हो। अहिलेसम्म 25,000 नै हो। त्यसो भएले गर्दा अहिले सुन्दैछु म 5 लाखको घोषणा भयो अरे हो। 5 लाखको घोषणा दिने के हो कार्यविधि, त्यो कुरा क्लियर भएको छैन। जिल्ला विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भयो अरे, तर त्यसको चाहिँ कार्यविधि, त्यसको डकुमेन्ट, अब त्यसको मापदण्ड के हो त्यो पनि आएको छैन। त्यसो भएले गर्दा 1000वटा चाहिँ बोली, 1000वटा चाहिँ भाषण भन्दा पनि एउटै एक्सन काफी हुन्छ। तपाईँ प्रश्न बोल्ने मेयर पनि हुनुहुन्छ। यो भूकम्प प्रभावितहरूलाई सहयोग गर्ने कस्टमा सङ्घको भूमिका, प्रदेशको भूमिका कतिको रह्यो, कति % रह्यो भनौँ न? अब हेर्नुहोस्, मैले भने यो टप 10 म चाहिँ हामी चाहिँ एकदमै अत्यन्तै जोखिममा रहेको मुलुक, जोखिममा यो मुलुकलाई कसरी चलाउनु पर्छ भन्ने कुरा त सङ्घीय सरकार र त्यो सङ्घीय सरकार प्रतिनिधि गरेर मन्त्रीज्यूले बुझ्नुपर्छ, प्रदेश सरकार। अब यो हेर्दाखेरि त यति बिरह लाग्दो, प्रदेश सरकार त निरे नै भयो, निरे नै भयो। क्लियरली म यो महत्त्वपूर्ण मिडिया मार्फत भन्न चाहन्छु, निरे नै भयो, के पनि गर्न सकेन। सङ्घीय सरकारले के गर्यो भनेर भन्दाखेरि सुरुमा गएर प्रधानमन्त्रीले 50 लाख घोषणा गर्नुभएको थियो, तत्कालै दिने भनेर। 25,000 मात्रै, आजको दिनसम्म 25,000 मात्रै प्राप्त गरेका छन्। 50 लाख रुपियाँ डिडिएमसीमा गएर प्रक्रिया मिलेन भनेर त्यो पैसा हामी नगरपालिका खातामा आएन। अब रह्यो अहिले
त्यो एउटा सङ्घीय कार्यविधि बन्यो, त्यो पनि 2 पटक संशोधन, पहिलो पटक आयो, तेस्रो पटकमा त्यो 2 पटक संशोधन भएर कार्यविधि आयो, त्यो पनि अपुरो कार्यविधि। हेर्नुहोस् है, भनेको सङ्घबाट तपाईँलाई प्राप्त भनेको अथवा जाजरकोटलाई मैले जे दिएँ जे गरेँ भने पनि त्यही 25,000 मात्र। अहिलेसम्म प्रत्येक लाभ बराई घरधुरीलाई 25,000 बस यति हो। जाजरकोटमा प्रति परिवार 25,000 मात्रै हो अहिलेसम्म उहाँहरूको खातामा गएको। अब अर्को 25,000 दोस्रो किस्ता गयो भने 50,000 हुन्छ, बस यति हो उहाँले गरेको। अरू सबै विपद सङ्कटग्रस्त घोषणा, त्यसपछि 50,000 को 50 लाखको के अरे 5 लाखको घोषणा, यी सबै कुरा घोषणामै सीमित छ, कागजमै सीमित छ, अरू केही भएको छैन। अब त्यहाँका विद्यार्थीहरू अब बढी हामीले ध्यान दिनुपर्ने स्वास्थ्य चौकीहरू, किनकि त्यहाँ वृद्ध होइन महिलाहरू हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य उपचार हुनुपर्ने छ। अझै त्यहाँ धेरै घाइते बिरामीहरू हुनुहुन्छ, उहाँहरूको उपचार गर्नुपर्ने छ। हाम्रा छोराछोरीहरू जो भविष्यका कर्णधारहरू हुनुहुन्छ, अब कस्तो अवस्था देखियो भने एउटा पुस्ता नै अशिक्षित हुनुपर्ने अवस्था देखियो। स्कुल भवनहरू त छैनन् त्यहाँ अहिलेसम्म, बनाउने पनि कोही छैनन् होला त्यहाँ, के छ अवस्था? अत्यन्तै महत्त्वपूर्ण प्रश्न। अहिले सङ्घीय कार्यविधि र त्यही बमोजिम अथवा त्यही बमोजिम खर्च गरिनुपर्ने भनेर छुट्याएको बजेटको बारेमा त म तपाईँलाई भनिसकेँ 25,000 होइन। अब उहाँहरू के त्यो कार्यविधि बनाउँदा, गाइडलाइन बनाउँदा अथवा योजना बनाउँदा अथवा बजेट छुट्याउँदा सबै सामुदायिक विद्यालयहरू कुनै पनि पढ्न लायक छैनन् होइन। सबै कोल्याप्स छन्, कोल्याप्स भइहाल्यो। बाँकी चर्केका सामुदायिक विद्यालय छन्, त्यहाँ संयुक्त दिन हाम्रा विद्यार्थी भाइ बहिनीहरू कहाँ गएर पढ्छन्? अहिले हामीले हेर्नुहोस्, मैले आफै पनि विभिन्न दातृ निकायहरूसँग हार गुहार गरेर अहिले टेम्पोररी लर्निङ सेन्टरहरू धेरै बनाउन सफल भइयो। त्यसो भएले गर्दा यो चाहिँ अस्थायी यो टेम्पोररी लर्निङ सेन्टरबाट हामीले बालबालिकाहरूलाई पढाइराखेका छौँ। अब कहिलेसम्म जाने अस्थायी? त्यसो भएले गर्दा सरकारले जुन सहयोग घोषणा गरेको छ त्यो पनि भवन भत्किएका नागरिकहरूको लागि हो। त्यस्ता सामुदायिक भवनहरू, विद्यालयहरू जस्ता अथवा सरकारी भवनहरूको लागि त सरकारले रकम छुट्याएको पनि छैन। त्यो बारेमा कुनै पनि अहिलेसम्म सरकारले के बुझिरहेको छैन। त्यो बनाउने ठाउँमा बसेका विज्ञ साथीहरूले के बुझ्नुपर्छ भने अब जाजरकोट आफैमा पनि धेरैवटा प्रकृतिका विपदबाट ग्रसित हुने जिल्ला हो। कहिले महामारी हैजा, त्यहाँ भूकम्प मात्र होइन, भूकम्प मात्र, अहिले त हैजा, लाइटनिङ, चट्याङ, पहिरो। अस्ति मात्रै भेरी नगरपालिका वडा नम्बर 8 मा 3 जना चट्याङले हानेर मैले उपचार गराउँदैछु होइन। चट्याङ, पहिरो, बाढी, अब आगलागी हुन्छ त्यहाँ, आगलागी पनि हुन्छ। अब आगलागी हुन्छ भने बहु प्रकृतिका विपदसँग हामी जुझ्ने, अनि त्यसले चाहिँ सामुदायिक विद्यालय कसरी ध्वस्त हुन्छ। अब तपाईँ जाजरकोट फर्कँदै हुनुहुन्छ, तपाईँको च्यालेन्जहरू तपाईँलाई अब अहिलेबाट टाउको दुख्ने अथवा तपाईँको भनौँ कपाल दुख्ने विषयहरू चाहिँ के हुन्? अब यही हो, कसरी अब यो चाहिँ विपदले अत्यन्तै चाहिँ जोखिममा पुर्याएका ती हाम्रा चाहिँ जनता छन्, हाम्रा चाहिँ त्यो त्यहाँका बासिन्दा छन्, लागबढाइ छन्, तिनलाई कसरी पुरानै लयमा फर्काउने, उहाँलाई कसरी आशावादी बनाउने, आफ्नो जीवनप्रति कसरी चाहिँ उहाँलाई आशावादी बनाउने, त्यो प्रमुख चुनौती हो। अहिलेको मेरो कार्यकालको चुनौती नै त्यतातिर गइसक्यो। त्यसो भएले गर्दा अबको मेरो प्लान भनेको पुनर्निर्माण र पुनर्स्थापनामा एक सूत्रीय मेरो त्यो हुन्छ, एउटा कुरो। दोस्रो कुरो, अब यो डिजास्टर यो चाहिँ मानवीय क्षति, मानव प्राकृतिक या मानव सिर्जित हो। प्राकृतिक मात्रै अहिले कुरा गर्दैछु, मानव सिर्जित यी विभिन्न खालका चाहिँ विपदसँग जुझ्नको निम्ति अब त मलाई लाग्छ अबको हाम्रो कोर्स नै। अर्को समस्या तपाईँको मनोसामाजिक समस्या, मनोसामाजिक दशा त छँदैछ त्यहाँका नागरिकहरूलाई। त्यो भूकम्पको कारणले गर्दाखेरि जुन एउटा साइकोलोजिकल एउटा इफेक्ट परेको छ, त्यसबाट जुझ्नको लागि पनि एउटा ठुलो समस्या छ। त्यसो भएले गर्दा भेरी नगरपालिकाले पनि विभिन्न मनोपरामर्शका क्लासहरू सञ्चालन गरिएको छ। त्यो जनशक्तिले पनि नपुगेको हुनाले विभिन्न गैर सरकारी संस्थाहरूको समन्वयमा विभिन्न चाहिँ मनोसामाजिक परामर्शदाताहरूकै सहयोगमा विभिन्न जनशक्तिहरू मैले 13वटा वडामा परिचालन गरेको छु। त्यहाँबाट पनि एकदमै अब एउटा साइकोलोजिकली एउटा चाहिँ ट्रमेटिक एउटा डिसअर्डर त्यो फेला पारिएको छ। उहाँलाई लयमा फर्काउन, ऊर्जाशील बनाइराख्न, उत्पादनशील बनाइराख्न, स्वस्थ नागरिक बनाइराख्न हामी मेहनत गरिरहेका छौँ। भेरी नगरका मेयर काठमाडौँ आउँदै गर्दाखेरि अहिले भेरीका अथवा जाजरकोटका नागरिकहरूले अपेक्षा राख्ला कि तपाईँ भेरीका मेयर मात्र होइन, नेकपा एमालेका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। नेकपा एमाले अहिले सत्ताको मुख्य गठबन्धनको एउटा मुख्य दल पनि हो। के आश्वासन पाउनुभएको छ तपाईँले काठमाडौँ आएर कसलाई भेट्नुभयो र तपाईँलाई प्राप्त आश्वासन? किनकि योभन्दा अगाडि नै सरकारले घोषणाहरू अथवा कागजमा दिने कुराहरू त दिइसकेको छ, तर व्यावहारिक रूपमा हात्ती पाउने जनता, त्यो पीडित नागरिकहरूले पाउने कुराहरू के पाउँदैछन्? तपाईँले नेताहरूसँग कुराकानी गर्नुभयो, केपी ओलीसँग कुराकानी गर्नुभयो? अहिलेसम्म कुराकानी हुन पाएको छैन। तपाईँले भेट्नै पाउनु भएको छ? अब म भेट्दैछु। विपक्षी दलको एउटा चाहिँ कार्यकर्ता हुँदा पनि र जनप्रतिनिधि हुँदा पनि बोल्ने मैले यही नै हो।
र अहिले सत्तामा जाँदा पनि मैले बोल्ने यही हो। मेरो एजेन्डामा कुनै पनि यो चाहिँ सत्य हो, यो एजेन्डा यो चाहिँ सही ढङ्गले सम्बोधन गरिनुपर्ने विषयवस्तु हो। त्यसो भए म जान्छु, प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, मेरो दलको मेरो नेता, मेरो श्रद्धेय पार्टी अध्यक्ष सबैलाई जाजरकोटलाई समग्र चाहिँ रुकुम पश्चिमलाई कसरी पुनर्निर्माण र चाहिँ पुनर्वास लगायत सबै लय फर्काउनलाई के गर्नुपर्छ त्यसको लागि म चाहिँ पूर्ण अडानको साथ म लड्छु। त्यति बेला चाहिँ थुप्रै दलका नेताहरू, एमालेका नेताहरू पनि, काङ्ग्रेसका नेताहरू पनि अथवा माओवादीका नेताहरू पनि त्यो भूकम्प प्रभावित क्षेत्रमा गएका थिए नि, अस्थायी टोडा निर्माणको लागि भन्दै गएका थिए नि। उनीहरूले कतिको सहयोग गरे। अहिले काठमाडौँ फर्किसकेपछि त्यहाँ पनि विभिन्न बाचाहरू, विभिन्न प्रतिबद्धताहरू ती पीडित नागरिकका हात समाएर होइन गरेका थिए। अहिले काठमाडौँ आएपछि उनीहरूले बिर्से कि उनीहरूले त्यो पक्षमा आवाज उठाइरहेको पाउनुभयो, के पाउनुभयो? यो मान्छेको कस्तो हुँदो रहेछ भने मानवीय स्वभाव नै अब जति बेला पर्छ अनि सम्झिने सबै तात्ने अनि कर्मश चाहिँ त्यो बिर्सिँदै जाने कि होइन। त्यसो माने गर्दा त्यति बेला उहाँले गरेको योगदानलाई त हामी चाहिँ जहिले सम्मान गर्न चाहन्छौँ। करिब 1100 प्लस त नेकपा एमाले नै स्वयंसेवक खडाएको थियो। त्यही ढङ्गले नेपाली काङ्ग्रेस माओवादीले पनि अब थोरै सङ्ख्यामा पनि खडाएको थियो। त्यसले धेरै ठुलो सहयोग गरे। हेर्नुहोस्, एउटा घरलाई टेक्निकली तपाईँले कुरा गर्नुभयो भने हामी घर त निर्माण गर्ने भन्छौँ, त्यसको डेब्रिज क्लियरेन्स भन्छ नि, भत्किएको घरलाई क्लियर गर्ने ठुलो चुनौती हुँदो रहेछ। हेर्नुहोस्, लाखौँ लाखमा खर्च जाँदो रहेछ। हामी जब 25,000 कुरा गरिरहेको छौँ कि अस्थायी आजको दिनमा 25,000 मात्र प्राप्त गरेका छन् भनेर कुराकानी गरिरहेका छौँ। जबकि त्यसको भत्केको घर कोही त त्यही घर बनाउने बाहेक अरू जग्गा नै रहन्छ। हेर्नुहोस्, त्यो घर भत्काइदिनलाई पनि ठुलो जनशक्ति चाहिँदो रहेछ। त्यति बेलाको जो हाम्रो स्वयंसेवकहरू जस्तै नेकपा उहाँले सहयोग गर्नुभयो। तर अहिले जाजरकोटबाट फर्केर काठमाडौँ आइसकेपछि उहाँहरूको भूमिका कतिको पाउनुभयो? फेरि जाजरकोटलाई उहाँले सम्झिनु भयो कि भएन? अब त्यस्तो अब मैले धेरै छलफल त्यस्तो देखिया छैन। मैले भने नि अगाडि एउटा सन्दर्भमा मान्छे बिर्सिँदै जान्छ। त्यसो भने यसलाई फेरि नेताहरूले पनि बिर्सिए, सरकारले पनि बिर्सियो, केन्द्र सरकारले पनि बिर्सियो जाजरकोटलाई भन्दै हुनुहुन्छ। अहिले ठ्याक्कै बजेट निर्माणको समयमा तपाईँ काठमाडौँ आउनुभएको छ होइन? बजेटको बारेमा संसदमा अहिले छलफल चल्ने समय भएको छ। तपाईँ सही समयमा काठमाडौँ आउनुभएको छ। के भन्न चाहनुहुन्छ जसले आज हामीलाई हेराउनु भएको छ? ती सांसदहरूलाई अथवा सरकारका सत्तापक्ष प्रतिपक्षका सांसदहरूलाई के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने यो हामीलाई पर्यो भनेर मात्र भने होइन, मुलुक यस्तो जोखिममा छ। त्यसो भए अबको बजेटको प्राथमिकता यो चाहिँ प्रकोप व्यवस्थापन, यसका निम्ति पूर्व तयारी, प्रतिकार्य र जलवायु उत्थानशील कार्यक्रम योलाई हेरेर अब हामीले बनाउने विकासका योजना यो ढङ्गले जानुपर्छ। न कि कोही मन्त्रीको इन्फ्लुएन्समा, कोही चाहिँ मुख्यमन्त्रीको इन्फ्लुएन्समा, कोही प्रभावशाली नेताको इन्फ्लुएन्समा त्यसरी बजेट बनाइनु हुँदैन। फेरि कस्तो देखिएको छ भने जसको आवाज ठुलो उसैमा सरकार चाहिँ अलि बढी ध्यान केन्द्रित भएको जस्तो कि समस्या त विभिन्न क्षेत्रहरूका छन्। अहिले अलि बढी संसदमा सडकमा आवाज उठे विभिन्न दुध किसानदेखि लिएर होइन लघुवित्त पीडितहरूको जुन समस्या आएको छ त्यसमा सरकारको ध्यान केन्द्रित भएको छ। त्यस्तै एउटा समस्या, त्यस्तै एउटा ठुलो पाटो भनेको जाजरकोट भूकम्प पीडितको समस्या पनि हो। अहिले सरकार दुधका किसानहरूका मूल्य दिनको लागि बजेट छुट्याउन बाध्य भएको छ। त्यसै गरी सरकारले जुन घोषणा गरेको छ 5 लाख प्रति घरधुरी जुन घोषणा गरेको छ त्यसलाई तत्काल त्यो बजेट विनियोजन गर्नको लागि तपाईँको दबाब अथवा तपाईँले काठमाडौँमा आएर नेताहरूलाई भन्ने कुरा के हुन्छ? एकदम दबाब दिन्छौँ। पहिलो कुरा त त्यो जुन घोषणा गरेको 5 लाख छ त्यसको आवश्यक कार्यविधि बनाएर जति सक्दो छिटो यो बर्सातको समयभन्दा पहिले नै होइन, यहाँ चाहिँ वाटर सेनिटेसन हाइजिन ठुलो महामारी फैलिनेवाला छ। पहिरो जानेवाला जाडो सकियो, तपाईँको मनसुन सुरु भएको छ, बाढी पहिरो आगलागीको समय भएको छ। यस, त्यसो भएले गर्दा पहिलो कुरा त्यो 5 लाखलाई कसरी चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने त्यो तुरुन्तै चाहियो हामीलाई। दोस्रो कुरो चाहिँ यदि सकिन्छ भने अब जनता धेरै हेरेर बस्नेवाला छैन। मनसुन जन्य प्राकृतिक प्रकोप मात्र होइन, फेरि त्यहाँ भूकम्प फेरि पनि जान सक्छ। त्यसको लागि पूर्व तयारी तपाईँहरूले चाहिँ स्थानीय तहले भनौँ न, तपाईँहरूको अहिलेको तपाईँहरू आफैले चाहिँ पूर्व तयारी के गर्नुभएको छ? तपाईँहरूसँग साबिल छ अथवा तपाईँहरूसँग अत्यावश्यक जुन औजारहरू तपाईँहरू अहिले सङ्कलन गरेर राख्नुभएको छ? पुरै मेरो भेरी नगरपालिका सन्दर्भमा त तपाईँको स्थानीय विपद तथा जलवायु उत्थानशील कार्यक्रम हाम्रो कम्प्लिट भइसक्यो। हाम्रो आपतकालीन केन्द्र बनाएर हामीले चाहिँ चाहिने सबै सामग्री हामीले राखिसक्यौँ। त्यसपछि गएर विपद पूर्व तयारी र प्रतिकार्य हाम्रो चाहिँ सबै बनिसक्यो। त्यसपछि गएर मैले अगाडि एउटा सन्दर्भ छोड्दै थिएँ, एउटा महत्त्वपूर्ण कुरा, कति लाभ गराएर अब यो 5 लाख पनि कुर्नेवाला छैन कि, किनकि बर्सात आइसक्यो होइन। त्यसो भए हामी घर हाल्छौँ बाबा ए सरकार हामीलाई चाहिँ सफ्ट लोनको व्यवस्था गरिदिनु भयो। यो बजेटमा उनीहरूलाई भनौँ सहुलियतपूर्ण ऋण आवश्यक छ तत्काल विनियोजन हुन आवश्यक छ। उहाँ हामी व्यवसाय गरी खान्छौँ बाबा, हामी घर बनाउँछौँ,
बाबा कम्तीमा पनि यो 5 लाखको चाहिँ कार्यान्वयन सफ्ट लोन होस्। सफ्ट त्यो समय गए पनि त्यो समय लागे पनि कमसेकम सफ्ट लोन व्यवस्था गर न भनेर भन्दा पनि नसुनेको अवस्था छ के। त्यसो भएकाले गर्दा यो सफ्ट लोन कुनै पनि हालतमा भूकम्प प्रभावित क्षेत्रको लागि हुनैपर्छ। यो पनि भूकम्पमा अथवा यो प्राकृतिक विपदका विषयहरूमा राजनीतिक दाउपेच नहोस्, राजनीति नहोस्, तपाईँ चाहनुहुन्छ? कुनै पनि हालतमा यो मानवीय संवेदनालाई हेरिनुपर्छ। यस्तो संवेदनाहीन कार्य कुनै पनि जिम्मेवार तहबाट गरिनु हुँदैन। यो दुर्भाग्यपूर्ण हुन्छ। हामी एकदमै अन्तिममा छौँ। नयाँ सरकार, नयाँ सत्ता समीकरण बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई के भन्नुहुन्छ? नयाँ अर्थमन्त्री हुनुहुन्छ, जसले यो बजेट विनियोजन गर्ने हो, उहाँलाई के भन्न चाहनुहुन्छ? र नयाँ गृहमन्त्री रवि लामिछाने पनि हुनुहुन्छ, जो यो प्रतिकारी अथवा यो विपद व्यवस्थापनका विषयमा गृह मन्त्रालयको ठुलो भूमिका छ। के भन्न चाहनुहुन्छ यी 3 प्रमुख मन्त्रालय र नेताहरूलाई? अब उहाँलाई म के भन्न चाहन्छु भने, भूकम्प प्रभावित क्षेत्रको मेयर भएको हुनाले कुनै पनि हालतमा नयाँ सरकार, तपाईँले भनिसक्नुभयो नयाँ सरकार, नयाँ कोलिसन, नयाँ समीकरण भनौँ न, नयाँ समीकरण, त्यसमा नयाँ ऊर्जा, नयाँ जोस, नयाँ जागरका साथ उहाँले काम गर्नुपर्छ। उहाँलाई योभन्दा पछाडि हट्ने कुनै छुट छैन। व्यक्तिगत लोभ लालच, आफ्ना छोरा नाति आदि इत्यादि चाहिँ जोडेर जुन प्रकृतिका यो देशमा हङ्गामा मचाउने खालको घटना घटिरहेछन्, यो कुरा सम्पूर्ण ढङ्गले निमिट्यान हुनुपर्छ। सिंहदरबारमा भुल्ने मात्र होइन, जाजरकोट जस्ता भूकम्प प्रभावितहरूलाई, नागरिकहरूलाई पनि सम्झन आवश्यक छ, सम्झिनुपर्छ। हामी फ्रन्ट लाइन वारियर, हामी खटिरहेछौँ नि त, होइन? त्यसो भएकाले गर्दा उहाँले त्यो कुरा चाहिँ सम्झिनुपर्छ। अब हाम्रो चाहिँ सामूहिक इच्छा शक्ति र सपना भयो भने सुडान बनाउने कि सिङ्गापुर बनाउने हाम्रै हातमा छ। अन्त्यमा तपाईँ अब जाजरकोट फर्कँदै गर्दाखेरि त्यो जाजरकोटका भेरीका नागरिकहरूलाई के लिएर जाँदै हुनुहुन्छ उपहार? म यहाँ सिंहदरबार जान्छु। म कुनै पनि हालतमा जो यो सङ्घीय सरकारले घोषणा गरेको कुरा हुबहु जतिसक्दो कार्यान्वयन हुनुपर्छ। एउटा चाहिँ बैङ्किङ प्रणाली अन्तर्गत हामीले पाउनुपर्ने सहुलियत सफ्ट लोनको व्यवस्था गरिनुपर्छ र जतिसक्दो छिटो बर्सातभन्दा पहिले नै पुनर्निर्माण र पुनर्स्थापित भएर त्यहाँको मान्छे चाहिँ एउटा एकदम जीवनप्रति आशावादी भएर समाजमा एडजस्ट भएर बस्ने वातावरण बन्नुपर्छ। त्यसको निम्ति म सबै कुरा ढोका चारेर म जानेछु, यो भन्न चाहन्छु। म हामी पनि आशा गर्न चाहन्छौँ कि तपाईँ जाजरकोट फर्कँदै गर्दाखेरि त्यहाँका नागरिकहरूलाई ती नेताहरूले जस्तै आश्वासनका पोकाहरूको उधारो उपहार लिएर नजानुहोला, हाताहाती हुने ढङ्गका विषयहरू लिएर जानुहोला। शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हस्, धन्यवाद, नमस्ते। दर्शकहरू, उनी थिए जाजरकोट स्थित भेरी नगरपालिकाका मेयर चन्द्रप्रकाश कार्ती। आज हामीले जाजरकोटको पछिल्लो अवस्था के छ र त्यहाँ भूकम्प प्रभावितको अवस्था के छ, उनीहरूलाई चाहिएका विषयहरू के हुन् भन्ने लगायतका विषयमा कुराकानी गऱ्यौँ।